जसरी हामीले तपाईँहरूलाई हरेक ग्ल्यामरस फिल्डको जति पनि मानिसहरूसँग तपाईँलाई भेटाइरहेको छौँ, र आज हामीसँग हुनुहुन्छ एकजना यस्तो इन्सपायरिङ एक्ट्रेस जसले 2013 एभ्रिडे सन्डे मुभीमा डेब्यू दिनुभएको थियो, एन्ड सी इज नन अदर देन मिस त्रिशला तामाङ. Thank you so much. Thank you. So welcome to Sikkim Glamour World, first of all. Thank you so much. And so Trishala, talking about your film Everyday Sunday, Everyday Sunday ma, how you felt ki kasari tapaile garnu bhayo ra tapaiko tyo jun chai experience haru chai as a debut tapaile lead ma acting garnu bhayo thyo, so tesko barema alikati bataunus parcha. Kasari start gare bhandakheri, I was like, म इन्डस्ट्रीबाटै थिइनँ त्यति बेला त है, फर्स्ट अफ अल. अन्त मलाई यहाँनिर सरहरूले सरहरूले पहिल्यैदेखिको म्युजिक भिडियोको लागि अप्रोच गर्नुहुँदैथ्यो, गर्नुपर्छ भनेर सजेस्ट गर्नुहुँदैथ्यो होइन. सिन्स आई वाज इन्ट्रेस्टेड है, सानोदेखि म इन्ट्रेस्टेड भएर. अन्त देन मलाई एउटा अडिसनमा अचानक बोलाउनु भयो. आई डिन्ट मलाई आइडिया थिएन कि मलाई त्यो मुभीको अडिसन हो भनेर, बट त्यहाँ गएर मैले थाहा पाएँ मुभीको लागि भएर चाहिँ एन्ड आई गेभ माई अडिसन. अनि आई वन्ट से कि मेरो अब आई डोन्ट नो एक्टिङ राम्रो भएर हो कि त के हो, तर आई बिलिभ कि अब क्यारेक्टर अब त्यो जस्तो उहाँहरूले खोज्नु भएको थियो त्यसमा म पर्फेक्टली अब फिट भएर चाहिँ म सेलेक्ट भएँ. एन्ड मैले पनि राम्रै गरेको थियो होला अडिसनलाई, त्यसरी सेलेक्ट भएर चाहिँ म यसरी यो अब फिल्डमा पसेँ. अन्त एभ्रिडे सन्डे गरेँ. एन्ड एभ्रिडे सन्डे अब यस्तो टर्निङ पोइन्ट हो मेरो लाइफमा चाहिँ, अब सब इट्स लाइक ड्रिम कम ट्रु नि है, कसलाई सबैजना यो यो फिल्डमा बस्नु लाइक यति साह्रो हार्डवर्क गरिरहनु भएको छ होइन. एन्ड आइम सो ब्लेस्ड कि मैले यति चाहिँ राम्ररी यति अब मेहनत गरेँ, तर अब पाएँ मैले है यो फिल्डमा पस्नु, यो फिल्डको भागीदार हुनु चाहिँ मैले अब एउटा चान्स पाएँ. सो आइ एम ह्याप्पी फर इट. एन्ड है द्याट्स एन अभियस थिङ कि तपाईँले अब एभ्रिडे सन्डेमा तपाईँले रोल त रोल छैन, तर डेब्यू त गर्नै थियो तपाईँले, किनभने अब यु सिन्स लाइक सो ट्यालेन्टेड है. 17 इयर्समा चाहिँ अब एउटा बलिउड फिल्ममा डेब्यू गर्नु भने इट्स नट अ स्मल डिल त. एन्ड आफ्टर द्याट आई हर्ड तपाईँको आफ्नो मुभी पनि आउँदैछ, अपकमिङ मुभी है. किनभने अब यो अपकमिङ मुभीको नाम चाहिँ इस्पानी 2.0 हो. अनि एभ्रिडे सन्डेदेखि यता मैले धेरै ग्याप लिएँ, किन भन्दाखेरि आई वाज लाइक फोकसिङ टोटली इन्टु माई स्टडिज. म पहिला अब स्टडी कम्प्लिट गर्न चाहन्थेँ, मेरो कलेज गर्न चाहन्थेँ. सो मेरो अब यो टाइम अहिले गऱ्यो, त्यहाँदेखि सो अब अहिले ब्याक एउटा मुभीपट्टि छु फेरि. हजुर, एनिवेज है तपाईँले जति ग्याप पनि दिनुभयो, तर अब स्टडिज पनि आफूलाई अब त्यति नै इम्पोर्टेन्ट छ. एक्ज्याक्टली, त्यो क्वालिफिकेसन पनि सबैलाई किनभने फ्युचरमा इन फ्युचर तपाईँ त अब मतलब स्टार हुनु obviously स्टार हुनु हुन्छ, किनभने अब वाइ भन्दाखेरि अब त्यहाँनिर त्यो विकिपिडियामा अब हामीले सर्च गर्नुपर्छ कुनै दिन होइन, सो द्याट देयर अब क्वालिफिकेसन हेर्दाखेरि त्यो पनि एउटा कुरा हो. सो त्यो छोडेर तपाईँले अब यो एक्टिङ फिल्ममा एक्टिङपट्टि तपाईँले जानुभयो, समवेयर सम हाउ इट्स कनेक्टेड टु ग्ल्यामरस होइन. सो वाट यु थिङ्क यु वाट इज ग्ल्यामर एक्चुली? ग्ल्यामर इज बेसिकली हाउ यु प्रेजेन्ट युर सेल्फ हुन्छ नि अरू अगाडि, कसरी आफूलाई प्रेजेन्ट गरिरहेको छ, आफूलाई कसरी क्यारी गर्छ. अन्त नट ओन्ली द्याट फिजिकल अपियरेन्स मात्रै होइन, त्यो इनर ब्युटी पनि मान्छेको एउटा अब बोल्ने तरिकादेखि लिएर बस्ने तरिका र अब एउटा मान्छेलाई अब निचा नदेखाएर हुन्छ नि, सबैलाई एउटै लेभलमा त्यसरी कोअपरेट गरेर बस्नु सोसाइटीमा, मलाई चाहिँ त्यही लाग्छ. द्याट्स अ ब्युटिफुल आन्सर है. अब यु नो अब हाम्रो यहाँ सिक्किममा त कतिजनाहरू not kotijana but 90% of youngsters they want to become like model or yes, something else, actor actress something hai tesko lagi cha aba tapai you are an example jasle cha aba itro 17 years ma tapai aba debut garnu bhayo te pani Bollywood industry ma. So jati jana pani cha jasle afno ichha lai agadi lyaunu chahancha hai unharko lagi tapai message haru ke cha? इट्स भेरी सिम्पल. तपाईँले अब आफूलाई अब इन्ट्रेस्ट छ भनेदेखि चाहिँ फर्स्ट अफ अल यहाँ हाम्रो सिक्किम ग्ल्यामर वर्ल्डै छ अहिले भर्खर है, अब अपकमिङ तपाईँहरूले पनि त अब राम्रो एउटा प्लेटफर्म दिइरहनु भएको छ होइन. अन्त वाट आई विल आई अब के भन्नु म सजेस्ट गर्नु भन्दा चाहिँ आफ्नो ड्रिम्सलाई यसरी फलो गर्नु क्यौ, कहिले पनि अब आफूलाई चाहिँ कमी नसोच्नु, किनभने अब हामीले गर्नसक्छ नि, वाइ कान्ट दे डु राइट, अब उनीहरूले नि त गर्नुसक्छ. सो फलो यर ड्रिम्स क्यौ, जति सक्दो आफ्नो ड्रिम्सलाई फलो मात्रै गर्नुहोस् है. वान डे यु आर अब हुन्छ नि आफ्नो ड्रिम चाहिँ फुलफिल हुन्छै हुन्छ. एन्ड मेन थिङ इज हार्डवर्क होइन, पेरेन्ट्स सपोर्ट त्यो सबै चाहिन्छ नि, सो लक पनि चाहिन्छ. सो यसमा चाहिँ मोटिभेसन चाहिँ कहाँबाट आउँछ? मोटिभेसन मोटिभेसन एन्ड ड्रिम्स हुन्छ नि, आफ्नो इच्छा हुन्छ त्यो म हुन्छु भन्ने.
Instead of that, अब कोई बात क्यों उनसे बंदा कह रही है मुझे उन्होंने चांस तो तेरा तेरे ने कहीं बड़ा है backslide हो जाएगा तमाम चीज़ ले अरे तो song तेरा ना सुना रहा discriminate obviously ये तो उनसे उनसे की ना बनी अब field not only in this field every काम में इस तो उनसे उनसे की ना बनी कोई ना कोई इस तो उनसे जो लेके demotivate कर जा discourage कर जा तो रे तो अपनो मैथियों नहीं ताई if you So, life is all about creating yourself rather than finding yourself. Exactly. So, this is David Rest from Sikkim Glamour World with Phone Sok Chiring Bhatia. Thank you so much for watching Sikkim Glamour World.